They fucking did what? अहिले नेपालमा बाइकहरूमा ट्याक्स बढेको छ. सो इफ यु हेभ नो आइडिया कि मैले के कुरा गरेर नेपालले अहिले टु विलर भेहिकल्समा ट्याक्स बढाएको छ. लाइक अलिअलि होइन, अलिक धेरै नै बढाएको छ. ट्याक्स मात्र बढाएको होइन, इफ यु वान टु बाई अ न्यू बाइक ह्याभ टु पे डबल. नाउ तिमीलाई ओल्ड प्राइसमै चाहिन्छ भने खालि तिमीले त्यो बाइकहरू ओल्ड प्राइसमा किन्न सक्छौ जुन नेपालमा एसेम्बल भएको छ. इट मिन्स मोर एक्सपेन्सिभ अफ बाइक इज इक्वल्स टु मोर एक्सपेन्सिभ अफ युर लाइफ. सो तर यो कुरामा चाहिँ एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ. डिसएडभान्टेज त अब तन नै छ होइन, एडभान्टेज पनि छ. नेपाली गभर्मेन्टले चाहिँ यसरी सोचोस् भनेर हामीलाई बाध्यता गरेको छ. नेपाल गभर्मेन्टले के भनेको छ भने कि जुन गाडीको पार्ट्सहरू नेपालमा एसेम्बल हुन्छ त्यो चाहिँ अलिकति सस्तो हुन्छ. सबैलाई यो मेन्टालिटी डेभलप गराएको छ, बट द रियालिटी इज भेहिकलहरू नेपालमा एसेम्बल भए पनि हामीले जुन पहिलाको रेट दिन्छ नि प्राइस त्यही नै दिनुपर्छ. नेपालमै एसेम्बल गऱ्यो भने हामीलाई सस्तो हुन्छ. सस्तो कसरी हुन्छ भने अहिले नेपालमा ट्याक्स बढाएको छ नि त होइन, सो हामीले बाहिरबाट लियो भने इट्स गोइङ टु बी एक्सपेन्सिभ अफकोर्स. र नेपालमा बनायो भने चाहिँ त्यो बढाउनुभन्दा जति प्राइस पहिला दिन्थ्यो नि त्यही प्राइस दिनुपर्छ. सो भएन चिप. टु विलरमा फोर विलरमा चाहिँ के पनि भएको छैन. आई डोन्ट नो वाई, मेबी कज आवर नेपाली गभर्मेन्टको पिपलहरूले बाइक युज गर्दैन, किनकि गाडीमा ट्याक्स बढायो भने उनीहरूले पनि तिर्नुपर्छ, उनीहरूले बाइक चलाउँदैन. सो मैले पहिला चाहिँ के सोचेँ भने मेबी दे आर ट्राइङ टु प्रमोट द इलेक्ट्रिक भेहिकल्स होइन, लाइक इलेक्ट्रिक भेहिकल्सहरू अलिकति प्रमोट गर्नको लागि भनेर मेबी त्यही अरूमा ट्याक्स बढाएको ताकि इलेक्ट्रिक प्रमोसन होस् भनेर भन्नु थाहा होइन. बट त्यहाँहरूले इलेक्ट्रिक भेहिकलमा पनि ट्याक्स बढाएको छ. सो दे आर इन्क्रिजिङ ट्याक्स अन सेनिटरी प्याड्स गाडीको भेहिकल्स. मतलब गभर्मेन्टले बोइज र गर्ल्सको दुबईको ओके आई एम नट बिङ सेक्सिस्ट, आई नो कि केटीहरूले पनि गाडी आई मिन बाइक चलाउँछ. आम सरी जसले यो न्युज नथा भएन बाइक किन छ तुम्हारे लग गए, किनकि तिमीहरूले अब ट्याक्स दिनै पर्छ. मलाई अहिलेदेखि माया लागेर छ जसले बढी सिसीको बाइकहरू किनिसक्यो कि आई हेभ टु पे अ 80% कि 90% ट्याक्स. अघिल्लो बजेट भाषणमा भन्दा आजपालि फेरि अहिलेको पहिलोको बजेट भाषणलाई चाहिँ अहिलेको सरकारले त्यसलाई क्यान्सल गरेर अनि अहिले नयाँ बजेट भाषण गरे क्या, त्यसमा चाहिँ टु विलरलाई अन रोड ट्याक्स र जुन आयात गर्ने ट्याक्स बढायो. अब हामीले मोटरसाइकलहरू स्कुटरहरू चढ्ने भनेको त डेली अफिस एक्टिभिटिजको लागि, आउनको लागि, जानको लागि, अफिसियल कुराहरूको लागि त युज गर्यो नि हामीले, अब सोखको लागि त होइन, हाम्रो डेली एक्टिभिटिजको लागि हो. यसमा अब ट्याक्स बढाएपछि त बाटोको हालत यस्तो छ होइन, अब हामीले तिरेको ट्याक्सले बाटो बनेको छैन. ठिक छ, हामीले पैसा तिरेर त्यतिको धेरै पैसा अब हाम्रो रेन्जको मान्छेलाई पनि त्यो मोटरसाइकलहरू किन्नु भनेको पनि, अनि त्यो पैसाले रोड बनाइदिएको भए त एटलिस्ट ठिक छ, सरल बाटो छ, ट्याक्स तिरेको हामीलाई केही पनि फरक परेन भन्ने हुन्छ होइन. तर बाटोको अवस्था यो छ अनि हरेक वर्ष चाहिँ ट्याक्स बढाउने गर्दाखेरि नि त हामी मिड रेन्जको मान्छेलाई त एकदमै गाह्रो भयो यो कुराले त. ठिक छ, अब मान्छेहरू सोखको कारणले चढ्ने 500 cc 1000 cc सुपर बाइकहरू चढ्नेहरूको लागि त ठिक छ, त्यो बढाओस् उनीहरू सोखले चढेको अफिसियल युजको लागि, आफ्नो डेली एक्टिभिटिजको लागि होइन, हामीलाई चाहिँ होइन हामीलाई चाहिँ ल्याङ भयो. अब किनभनेदेखि गाडीमा चाहिँ बढाएन अरे, फेरि गाडीमा बढाएन किनभनेदेखि नेताहरूको त गाडी चढ्ने पैसा छ, हाम्रो पैसा छैन, गाडीमा त बढायो भने त उनीहरूले पनि तिर्नुपर्छ होइन, उनीहरूले पनि तिर्नुपर्ने भएपछि त कहाँबाट भयो त भन्ने हिसाबले बढाएको होला है. तर त्यो पाउँछ नभएको अवस्थामा त हामीले चलाउनु भनेको त पेट्रोल फ्युल नै चलाउने हो, अनि यत्रो हरेक वर्ष ट्याक्स बढाएपछि त ढाड सेकियो हाम्रो सेकिएन त. अब एक वर्षमा चाहिँ नि इन्सुरेन्स गरेर यो ट्याक्सहरू सबै गरेर हामी नर्मल 150 cc भन्दा मुनिको स्कुटर अनि बाइक चढ्ने मान्छेले पनि 10,000 माथि तिर्नु पऱ्यो भनेदेखि त मेन्टेनेन्स खर्च खोए, अनि त्यहाँबाट सर्भिसिङदेखि लगेर रोड ट्याक्स सबैतिर त हामी त कङ्गालपति हुन्छ त. त्यही कारणले गर्दा चाहिँ यो ट्याक्स यसपालि बढाएको चाहिँ ठिक लागेन. फाइनली आई वान्ट टु सेक नेपाल गभर्मेन्ट,
के गरायो, लाइक के गरायो, साँच्ची के गरायो, अनि ट्याक्स बढायो, ओके, इलेक्ट्रिकमा पनि बढायो, ओके, फोर विलरमा बढायो, तिमीहरूलाई चाहिँ के लाग्छ? जसले बाइक किन्न सक्छ त्यसले मात्र ट्याक्स तिर्न सक्छ, तर गाडीहरूलाई त गाडीहरू गाडी किन्नेहरू गरिब हुन्छ, उनीहरूले कहाँ सक्छ त ट्याक्स तिर्न? त्यस्तो लाग्यो के कुरामा ट्याक्स बढाएको छ, प्राइस बढाएको छ, सर्भिस भने त्यही नेपालमा अलिकति राम्रो कुरा भनेको अहिले अहिले बत्ती जाँदैन होइन धेरै पहिला जसरी, त्यो बाहेक अरू केही भए केही पनि भएको छ केही पनि भएको छ। आइएम जस्ट वेटिङ द डे कि नेपालीहरूले यो कुरालाई कहिले उठाउँछ, लाइक केही इभेन्ट सिभेन्ट आन्दोलन सान्दोलन मेबी मेबी आई डोन्ट नो मेबी त्यो दिन चाहिँ कुरिरहेको छु म, अनि त्यो दिन नभएसम्म See you guys in the next video. Good. Bye. इंतजार किया बच गए चार शुरू किया इनके लाभ इनके खिलाफ अब तो पहन गाऊ गेंदे का हार झाड़ू को छोड़।